नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको पेन्सन पट्टा रोकियो, 7 महिना 10 दिनको पारिश्रमिक फिर्ता गर्नुपर्ने। महानिरीक्षक प्रकाश अर्याल सहित 26 उच्च प्रहरी अधिकृतले मध्यरातिबाट एकैसाथ अवकाश लिँदै नवनियुक्त महानिरीक्षक खनाललाई संगठनको धुमलिएको छवि सुधार्नु प्रमुख चुनौती। र अल्जेरियामा सैन्य विमान दुर्घटना हुँदा 257 जनाको मृत्यु। मुख्य समाचार हेडलाइन्स पछि सिक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्यालसहित 26 उच्च प्रहरी अधिकृतले आज मध्यरातिबाट अनिवार्य अवकाश पाउँदैछन्। 30 वर्षीय सेवा अवधि पूरा गरी उनीहरूले रातिबाट अनिवार्य अवकाश पाउन लागेका हुन्। अवकाश पाउनेमा आइजी अर्यालसहित अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी जयबहादुर चन्द, बमबहादुर भण्डारी, देवेन्द्र सुवेदी, पशुपति उपाध्याय, केशरी राज घिमिरे, माधव प्रसाद जोशी, विजयलाल काष्ठ, कमल सिंह बम, मिङमार लामा, रणबहादुर चन्द, विजय कुमार भट्ट, मधुप्रसाद पुडासैनी, पङ्कज श्रेष्ठ, माधव प्रसाद नेपाल र हेमन्त पाल छन्। यस्तै प्रहरी नायब महानिरीक्षक डिआइजीहरू गोविन्द प्रसाद निरौला, रोमिन्द्र चन्द सिंह देउजा, सुदीप आचार्य, गणेश केसी, रमेश कुमार भट्टराई, केदारमान सिंह भण्डारी, भेगबहादुर थापा, पुष्कलराज रेग्मी, पुष्पचन्द्र रञ्जित र वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी विष्णुहरि गौतमले पनि आज रातिबाट अवकाश पाउनुहुने भएको छ। आइजिपी अर्यालले अनिवार्य अवकाश पाउने भएपछि मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले आइजिपीमा सर्वेन्द्र खनाललाई नियुक्त गरेको थियो। खनालले भोलिदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। यसैबीच प्रहरी प्रधान कार्यालयले विशेष कार्यक्रम गरी आइजिपी अर्यालसहित 26 जना उच्च प्रहरी अधिकृतको विदाई गरेको छ। यसैबीच सरकारले रमेश खरेलको राजीनामा स्वीकृत गरेको छ। आइजिपी नियुक्तप्रति असन्तुष्टि जनाउँदै आएका खरेलले आज दिउँसो प्रहरी प्रधान कार्यालयमा राजीनामा पत्र बुझाउनु भएको थियो। खरेलले राजीनामा पत्र प्रहरी महानिरीक्षकको सचिवालयले आजै गृह मन्त्रालयमा पठाएको थियो। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयबाट प्राप्त राजीनामा पत्रलाई स्वीकृत गरेको गृह प्रवक्ता रामकृष्ण सुवेडीले जानकारी दिनुभयो। सरकारी छाप किर्ते गर्दै नक्कली प्रमाणपत्र बनाउने गिरोहका 3 जनालाई प्रहरीले राजधानीबाट पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले राजधानीको तारकेश्वर नगरपालिका 11 नेपाल टारेस्थित एक घरबाट चालचलन रिपोर्ट, एसएलसी र उच्च माध्यमिक शिक्षा परिषदका सर्टिफिकेट बनाउने सल्यानका बलबहादुर राउत, चितवनका अर्जुन अधिकारी र गुल्मीका खुमान सिंह थापालाई पक्राउ गरेको हो। ट्रान्सक्रिप्ट र सवारी चालक अनुमति पत्रमा प्रयोग हुने हलोग्राम उनीहरूले भारतबाट ल्याउने गरेको पाइएको महाशाखाले जनाएको छ। उनीहरूले अहिलेसम्म 4,000 नक्कली शैक्षिक प्रमाणपत्र, 400 थान लाइसेन्स लगायतको रिपोर्ट बनाएको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सिक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। महानगरीय प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगार विभाग ताचलबाट 29 जना बिचौलियालाई पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा जान लागेका सेवाग्राहीबाट 10 गुणाभन्दा बढी रकम लिने 3 महिलासहित 29 जना बिचौलियालाई पक्राउ गरिएको परिसरका डिएसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। परिसरको टोली आज ताचलस्थित श्रम तथा वैदेशिक रोजगार विभागमा सेवाग्राही बनेर पुगेको थियो। केही समय अघि पनि परिसरको टोलीले सोही कार्यालयबाट 3 दर्जन बिचौलियालाई पक्राउ गरेको थियो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको बसमा अवैध रूपमा भित्राइएको मोबाइलसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बस चालक कृष्ण थापा मगर र हरिबहादुर श्रेष्ठ तथा सहचालक भुवन बहादुर भुजेल रहेका छन्। उनीहरूले 130 थान मोबाइल ड्राइभरको सिटमाथि फल्स बटन लगाएर सामान ल्याएको काठमाडौँ प्रहरीले जनाएको छ। सामान लिन आउने संखुवासभा घर भई हाल स्वयम्भू बस्ने तिलक श्रेष्ठ र सुमित्रा श्रेष्ठमाथि पनि प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।